नमस्कार राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छौमा सबिता बुढापश्चिम न्युजका हेडलाइन्स सुदूरपश्चिम सरकारको आगामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट आकार घट्ने प्रदेशका विषयगत मन्त्रालयहरूले चालु आर्थिक वर्षको भन्दा आगामी बजेटको सिलिङ कम पाए भारतीय तरकारीलाई प्रतिबन्ध गर्ने उद्देश्यले धनगढी उपमहानगरपालिकाद्वारा अनिवार्य किसान परिचय पत्र बनाउने व्यवस्था लागू परिचय पत्र बनाउने व्यवस्थापछि पछि हाट बजारमा स्थानीय स्तरको तरकारीको खपत राम्रो हुने कृषकको आशा सुदूरपश्चिम देशकै औलोको उच्च जोखिममा लक्ष्य अनुसार बिमारीको सङ्ख्या सुन्नेमा झार्न चुनौती र कैलालीमा सिकल सेलेनिमियाका बिमारीको संख्या बढ्दै कैलाली गाउँपालिकामा मात्रै एक सय एक्काइस जना नयाँ बिमारी फेला अब विस्तारमा. सुदूरपश्चिम सरकारको आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट आकार घट्ने जनाइएको छ चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेटभन्दा अब निर्माण हुने बजेटको आकार घट्ने अनुमान गरिएको हो विकासै मन्त्रालयहरूको बजेट सिलिङ समेत कम गरिएसँगै अहिले ती निकायले आगामी आर्थिक वर्षका योजना तथा कार्यक्रमका प्राथमिकता बदल्ने तयारी शुरू गरेका छन् चालु आर्थिक वर्षको तुलनामा आगामी बजेटको आकार घट्ने गरी नीति तथा योजना आयोगले बजेट सिलिङ तोकिसकेको छ सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि कुल छत्तिस अर्ब चौहत्तर करोड चौसठी लाख चौ पैँसठी हजार बजेट विनियोजन गरेको थियो तर आगामी बजेटको आकार घट्ने भएको हो प्रदेशका विषयगत मन्त्रालयहरूले चालु आर्थिक वर्षको भन्दा आगामी बजेटको सिलिङ कम पाएका छन् सबैभन्दा बढी बजेट विनियोजन हुने भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट सिलिङ पनि नीति तथा योजना आयोगले घटाइदिएको छ चालु आर्थिक वर्षमा सो मन्त्रालयले कुल विनियोजित बजेटको झन्डै आधा बजेट प्राप्त गरेको थियो आफ्नै छात्रामाथि यौन दुर्व्यवहारको आरोप लागेका धनगढीको एसपिए कलेजका प्राध्यापक चेतराज भट्ट विरुद्ध मुद्दा दर्ता भएको छ पीडितको उजुरीका आधारमा बाल यौन दुर्व्यवहार अन्तर्गत मुद्दा दर्ता गरिएको हो छात्राहरूलाई फेसबुक मेसेन्जरबाट यौन दुर्व्यवहार गरेको आरोप लागेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो एसपिए कलेजमा कार्यविधि कानून पढाउने प्राध्यापक भट्टले फेसबुकबाट आधा दर्जन छात्राहरूलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ कलेजमा अध्ययन गर्ने छात्रालाई रात दिन हैरानी दिने गरेको पीडितले बताएका छन् प्रहरीले म्याथ थप गरेर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी, प्रहरी कार्यालय कैलालीका डिएसपी कुलदीप चन्दले बताउनुभयो पक्राउ परेका शिक्षकलाई कलेजले कारवाही गरेको छ कलेजले आरोप लागेका शिक्षकलाई निष्कासन गरेको छ धनगढी उपमहानगरपालिकाले त्रिनगर हाट बजारमा तरकारी बिक्री तरकारी तरकारी गर्न परिचय पत्र अनिवार्य लागू गरेपछि धनगढीका किसानहरू खुसी हुनुभएको छ किसान परिचय पत्रले स्थानीय स्तरको तरकारीको खपत राम्रो हुने भन्दै कृषकहरू खुसी हुनुभएको हो भारतीय तरकारीलाई प्रतिबन्ध गर्ने उद्देश्यले धनगढी उपमहानगरपालिकाले त्रिनगर हाट कृषि उपज हाट बजारमा तरकारी बिक्री गर्न किसानले अनिवार्य परिचय पत्र बनाउने व्यवस्था लागू गरेको छ हप्ताको तिन दिन लाग्ने उक्त हाट बजारमा स्थानीय कृषि उपज भन्दा भारतीय कृषि भारतीय तरकारी बढी खपत हुन थालेपछि उपमहानगरपालिकाले यस्तो व्यवस्था लागू गरेको हो भारतीय तरकारी र उत्तिकै उतैकै व्यापारीसँग पछि परेका स्थानीय कृषकहरूले किसान परिचय पत्र बनाउने काम भएपछि उत्साहित भएको बताउनु हुन्छ यो देहाडी गर्नुभन्दा चाहिँ तरकारीमा धेरै फाइदा छ सर मेरो त दुई तिन कट्ठामा छ सर भिन्डी छ तर भिन्डी करेला बोडी, लौका फर्सी मुला अनि सम्धनीको साग चौलाइको साग <laughs> मकै सबै छ सर हामी पहिले चाहिँ घुमेर यताउति फुटकरी बेच्छौँ आजकल चाहिँ हाट बजार लागेको छ धेरै खुसी लागेको छ हाट बजारमा आएर थोकमा बिक्री हुन्छ एकैछिनमा बेचेर अनि घर जान्छौँ घरको काम पनि भ्याउँछौँ सर हाट बजार चाहिँ आइतबार मङ्गलबार र शुक्रबार लाग्छ सर हामी चाहिँ पाँच बजे आउँछौँ हाट बजार छ बजे खुल्छ सात बजे साढे सात बजे आठ बजेतिर बजे, बजे घर पुगिहाल्छौँ सर एक दिनमा भइहाल्छ सर लमसम आ, बिक्री जस्तै बढी लाएपछि हजार बाह्र सय भइहाल्छ अनि कम लाएपछि जस्तै दाडीको हिसाब कमिहाल्छ सर पाँच सय छ सय उसको जस्तै महँगोको टाइममा महँगो तरकारी हुन्छ त्यो बेला चाहिँ आउँछ अनि सस्तो भएको बेला चाहिँ आउँदैन त्यही भएर ठिक ठिकै हुनु पऱ्यो व्यापार भन्छौँ इन्डियन मान्छे बढी आउन नपरोस् हाट बजारमा हामी चाहिँ बिक्री गर्न आउँछौँ बिहानै पाँच बजेदेखि छ बजे, बजे खुल्छ हाट बजार हामी नआउन्जेलसम्म चाहिँ इन्डियाको मान्छे पहिले नै आएर बस्छन् त्यही भएर हामी यो आज नगरपालिकामा किसान कार्ड बनाएको का छौँ चा। हाम्रो चार पाँच कट्ठा बारी लगाउँछौँ अनि दस बाह्र कट्ठा जति धान गहुँ छ बारीमा त्यही भिन्डी लौका करेला फर्सी मकै सागपात हरियो सागपात बाह्रै महिना लगाउँछौँ सर अब हामी त पहिल्यैदेखि यहाँ अब हाम्रो कति वर्ष भइरहेको यहाँ त कति वर्ष भइसकेको छ हाट बजार लागेको हामी त नयाँ नयाँ नया मान्छे अब हामी त हाटै बजारमा जहिले पनि हाटै बजारमा आएको हामी त साढे चार बजे अनि पाँच बजे यहाँ आउँछौँ बिहान छ बजे खुल्छ फेरि लाइन लाग्नु पर्छ गेटमा <laughs> अब सबैजना बनाउन लागेछन् सर अब राम्रै लाग्यो कि कस्तो <laughs> राम्रै लाग्यो इन्डियाको मान्छे हाम्रो ठाउँमा पहिलो स्थान हाम्रो त्यो हाट बजारको पहिलो स्थान हाम्रो थियो अनि उनीहरू हाम्रो सागपात उता फालिदिन्छन् अनि इन्डियाको मान्छे आएर हाम्रो ठाउँमा बस्छन् हामीलाई बस्नै दिनन् अनि फेरि अनि अब यो परिचय पत्र छ बनाएको अब हामी मात्रै बस्न पाउँछौँ कि यहाँ सन् दुई हजार पच्चिस सालभित्र नेपाललाई मुक्त राष्ट्र बनाउने परिकल्पना गरिए पनि बिमारीको सङ्ख्या शून्यमा झार्न सकिएको छैन सरकारले सन् दुई हजार बाइसभित्र औँलोका बिमारी सङ्ख्या शून्यमा झार्ने लक्ष्य लिएको थियो तर लक्ष्य अनुसार काम भने गर्न सकेको छैन न त परिकल्पना अनुसार काम पूरा हुने सङ्केत नै देखिएको छ सङ्घीय संरचना अनुसार सबै स्वास्थ्य संस्थाहरूमा गुणस्तरीय जाँच उपचारको नियोजित पहुँच तथा रोकथामका उपायहरू अवलम्बन गरी औँलो निवारण गर्ने सरकारी लक्ष्य छ तर सो अनुसार काम भने हुन सकेको छैन हाल मुलुकमा उमेरको आधारमा बिमारीको सङ्ख्या एकदेखि चार वर्ष उमेर समूहका महिलामा दुईजना पुरुष एकजना र पाँचदेखि नौ वर्ष उमेर समूहका महिला चार र पुरुष पाँचजना दस वर्षदेखि चौध वर्ष उमेर समूहका महिला चारजना र पुरुष नौजनामा औलो सङ्क्रमण देखिएको छ यस्तै पन्ध्र वर्ष उमेरभन्दा माथिका महिलामा माथिका महिला उनपचासजना र पुरुष चार सय सतह पुरुष चार सय सत्रजना औँलोका बिमारी रहेका छन् सुदूरपश्चिममा औँलोका बिमारीको सङ्ख्या देशकै दोस्रो स्थानमा रहेको छ सबैभन्दा बढी लुम्बिनी प्रदेशमा एक सय पचासजना औँलो औलोका औलो संक्रमित रहेकोमा सुदूरपश्चिममा एक सय तेत्तिसजना सङ्क्रमित रहेको नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार सुदूरपश्चिममा औलोको जोखिम पनि देशकै उच्च रहेको छ भारतसँग जोडिएको खुल्ला खुल्ला सिमाना लगायतका कारणले यहाँ औलोको उच्च जोखिम रहेको हो औलोबाट बस्नका लागि ठुलको प्रयोग गर्ने र शरीर ढाक्ने कपडा लाउनु पर्ने जोड चिकित्सकहरूको छ कैलालीमा सिकलसेल एनिमियाका बिमारीको संख्या बढ्दै गएको छ वैशाखको पहिलो साता कैलाली गाउँपालिकामा सेकलसेल परीक्षण शिविरमा एक सय एक्काइसजना नयाँ बिमारीहरू फेला परेको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको हो पालिकाले बिमारी पहिचानका लागि नौवटा ओडाको प्राथमिकता प्राथमिक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा शिविर सञ्चालन गरेको हो यसअघि गाउँपालिकाबाट सिकल सेलका अठासी जनाले निशुल्क सेवा पाइरहेका थिए करिब छ्यानब्बे प्रतिशत थारू समुदायको बसोबास रहेको सो पालिकाबाट नौवटै ओडामा सिकल सेल एनिमियाका बिमारी फेटिएको जनाइएको हो र गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार रत्नपुर रतनपुर स्वास्थ्य चौकी बसन्तामा एक सय नब्बेजनाको परीक्षण गर्दा एकतिसजनामा सिकल सेल पुष्टि भएको छ यस्तै गदरिया स्वास्थ्य चौकीमा एक सय पन्चानब्बेको परीक्षण गर्दा पच्चिसजनामा सिकल्सेलेमिया देखिएको छ उजैली सेमरमा रहेको बेसौटी स्वास्थ्य चौकीमा छ्यातरजनाको परीक्षण गर्दा तेह्र टिसिएन डाटा डाँडास्थित हसुलिया स्वास्थ्य चौकीमा एक सय एकाउन्नजनाको परीक्षण गर्दा अठारजनामा सिकल सेल सेलेमिया पुष्टि भएको छ यसै गरी पबेरा स्वास्थ्य चौकीमा एक सय उन्सट्ठी जनाको परीक्षण गर्दा पन्ध्र उदासीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा एक सय बत्तीस जनाको जाँच गर्दा सिकल सेल पोजिटिभ देखिएको छ यो सँगै कैलाली गाउँपालिकामा मात्रै सिकलसेल एनिमियाको बिमारीको सङ्ख्या दुई सय नौ पुगेको छ कञ्चनपुरको एक घरमा आगलागी भएको छ बेदकोट नगरपालिका एक चम्पापुरमा विद्युतको तर तार सर्ट हुँदा आगलागी भएको हो जिल्ला प्रहरी कार्यले कञ्चनपुरका अनुसार पचास वर्षीय करण बहादुर व्यष्टको घरमा आगलागी हुँदा पाँच लाख पचास हजार रुपियाँ बराबरको सामान नष्ट भएको जनाइएको छ स्थानीयहरू र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ कैलालीमा लागु औषधसहित दुईजना पक्राउ परेका छन् धनगढी उपमहानगरपालिकाको तिलके तालबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको हो जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उप कुलदीप चन्दका अनुसार नौ ग्राम लागु सहित कञ्चनपुरको शुक्लाफाटा नगरपालिका पाँचका उन् पचास वर्षीय जयराज भट्ट र एक ग्राम लागु औषध उपमहानगरपालिकाकै वडा नम्बर आठ बुद्धचोकका बिस वर्षीय उमेश खलेलाई पक्राउ गरिएको हो प्रहरी चौकी त्रिनगरबाट खटिएको प्रहरी टोली भट्टलाई मंगलबार राति पक्राउ गरेको हो यसै गरी घलेलाई मंगलबार दिउँसो पक्राउ गरिएको र यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ पन्जाबबाट नेपाल फर्किने क्रममा एक नेपाली बाटोमै लुटिनु भएको छ दार्चुलाको लेकम्ब गाउँपालिका एक शर्मौलीका स्थायी घर भएका धुनराम लबाड बस भित्रै लुटपाटमा पर्नु भएको हो उहाँको साथबाट लुटेराहरूले तीस हजार बढी नगद मोबाइल फोन र अन्य कपडाहरू लुटेको बताइएको छ उहाँलाई बेहोस पारेर बाटोमा लुटिएको बुझिएको छ बेहोस भएर लुटिएका उहाँलाई बसवालाले टनकपुरमा उपचार गराउनु भएको थियो त्यसपछि त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सुदूरपश्चिम महामन्त्री भोजराज जोशीले उद्धार गरेर महेन्द्रनगर ल्याउनु भएको थियो उहाँलाई महेन्द्रनगरबाट दार्चुला पठाइएको छ लुटेरको पहिचान छैन बुक्र बुक्रही र कमलहरीको पुनर्स्थापनाको माग गर्दै साइकल यात्रा गरिने भएको छ मुक्त कमया समाज कैलाली र कञ्चनपुरमा वैशाख चौधदेखि सत्र गतिसम्म साइकल यात्रा गर्न लागि हो मुक्त कमया समाजले बुधबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै कैलालीको टिकापुरको खड्डक चोकबाट वैशाख चौध चौध गते सुरु भएको साइकल यात्रा जानकी गाउँपालिकाको दुर्गौली चोक लम्की बजार हुँदै चाहना नगर पुग्ने बताएको छ समाजले वैशाख पन्ध्र गते बर्दगोरिया गाउँपालिकाको नौनिया बस्तीबाट सुरु भएको साइकल यात्रा सुकर खतो घत्रुनिया जोशीपुर हुँदै भजनी पुग्नेछ सोह्र गते जिल्लाको भजनीबाट सुरु भएको साइकल यात्रा कैलारी गाउँपालिकाको विपदपुर हसुलिया हुँदै गौरीगङ्गा पुग्नेछ वैशाख सत्र गते गौरीगङ्गा नगरपालिकाको बडैपुरबाट सुरु भएको साइकल यात्रा लठैया चौमाला हुँदै धनगढी उपमहानगरपालिकाको दुर्जन्नासम्म आउनेछ सा। साइकल यात्रासँग प्रत्येक ठाउँमा सभाको समेत आयोजना गरिनेछ सभामा नगर प्रमुख वा उपप्रमुख गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्षहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ उता कञ्चनपुरको भीमदत्त नगरपालिकाको सालखारी बस्तीबाट वैशाख चौध गते बिहिबार साइकल यात्रा सुरु हुनेछ सा। सालघारी बाँ प्रदेश सभा सदस्यले साइकल यात्राको सुरुवात गर्ने कार्यक्रम तय भएको समाजले बताएको छ बिहिबार सालघारी बस्तीबाट सुरु भएको साइकल यात्रा बेदकोट नगरपालिकाको ओला ओझा ओझाघाली बिर्सफाटा धर्मपुर नया मुक्ति हुँदै छेलागाउँ पुग्नेछ वैशाख पन्ध्र गते बेलडाडी वेल। राम बेलौरी रामघाट लालझाडी खैर घडैया चन्देव बेलौरी सुद हुँदै शोभातालसम्म पुग्नेछ वैशाख सोह्रगते लालछाडी जाइलाल शुक्लफाटा आभ्राजाला मरखटैया वैशाख वैशाखा झलारी मुक्ति नौखरी कृष्णपुर हुँदै ककचनाहारमासम्म आउनेछ वैशाख गते कृष्णपुर बाँडी बेलकुणी दयापुर भस्तपुर गर्जाली गोदावरी हुँदै जितलपुरसम्म पुग्नेछ मुक्त कमैया बस्तीहरूबाट साइकल यात्रा हुने भएको हो उनीहरूले मुक्त कमैया र कमलहरीको पुनर्स्थापना मुक्त कमैया र कमलहरीका नीति तथा कार्यक्रममा परिमार्जन र जीविकोपार्जनको सुनिश्चितताको माग गर्दै संघर्षका कार्यक्रम गर्ने बताइएको छ हामी अहिलेलाई आइपुगेका छौँ एकपटक सुदूरपश्चिम सरकारको आगामी आर्थिक को बजेट आकार मन्त्रालयहरूले चालू आर्थिक वर्षको भन्दा भारतीय तरकारीलाई प्रतिबन्ध गर्ने उद्देश्यले धनगढी गर द्वारा अनिवार्य किसान परिचय पत्र बनाउने व्यवस्था लागू परिचय पत्र बनाउने व्यवस्थापछि पछि हाट बजारमा स्थानीय स्तरको तरकारीको खपत राम्रो हुने कृषकको आशा सुदूरपश्चिम देशकै औलोको उच्च जोखिममा लक्ष्य अनुसार बिमारीको संख्या सुन्नेमा झार्न चुनौती